So hello guys, namaste, welcome to my YouTube channel. So aajuko vlog chai ma banaunu gai raheko chu hai. Aajuko chai ekdamai special chha, ma mama hunu aateko chu specially. Aaja chai ma bhai lai linu, bhai ra buhari lai linu ko lagi chai aba yata shalghari jorthang mathi pati jaandai chu hai. So waiting for mero budi, budi aundai chha, budi ra nimbus. So tyo bhai pachi hami jaanchau hai. So hope tapaile yo video lai like garnu huncha, share comment garnu dinu huncha bhanera aasha chha hai. हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ मकै मिठो पाउँछ है. यहाँहरू तपाईँहरू सिक्किम आउनुभयो भने चाहिँ यहाँनिर मकै खानुहोस्. यसलाई चाहिँ तपाईँको 32 नम्बर भन्छ. सो गाइस हेर्न सक्नुहुन्छ हामी जाँदैछ हाम्रो निम्बुड. यो राम्रै जोनी लिभर जस्तो अनुहार देखाएर हामीलाई चाहिँ हनी सिंह जस्तो भन्छ बिग्रेको भन्छ र पनि आइएम ओके. आइएम ग्ल्याड आइपुगेको छ 32 नम्बरमा. यो चाहिँ 32 नम्बरको बजार भन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ. हो यो पछाडिबाट टिउ टु गर्ने र यसलाई चाहिँ 32 नम्बर भन्छ. सो आफ्नो निम्बस राइट, इन्जोय द राइट म्यान, इन्जोय द राइट. बट यस धन्यवाद तपाईँलाई. मेरो आज क्यामरामेन चाहिँ मेरो बुढीले गरिदिँदैछ. पुरा धेरै धेरै धन्यवाद. हो तिमी नै हो मेरो फर्स्ट सब्सक्राइबर. हो अगाडिको भ्यू हेर्नुहोस्, अगाडिको भ्यू. र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ भिड हो है, पहिरो आएको जहिले यहाँनिर चाहिँ पहिरो हो. यो चाहिँ भेरी भेरी डेन्जरस एन्ड रिस्की जग्गा. यहाँनिर त हमेसा नै पहिरो आउँछ. जिने मर्नेको कसम खाएको छ साथी. हामीले खाएको छ नि, केही कसम खाएको छ. यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ टोपा खानी हो. यो चाहिँ माथिल्लोपट्टिको चाहिँ अब नयाँ बनिँदैछ है. अन्त यो चाहिँ अब उताबाट वान वे बनाउँछ अरे, भनेपछि यताबाट आउने भित्र पस्ने र यताबाट जाने जुन चाहिँ चाहिँ हामी जाँदैछौँ. र अब हामी चाहिँ अहिले फाइनली सिङताम पुग्यो है. अब यहाँ सिङतामदेखिको त बेसी टाइम लाग्दैन. यो चाहिँ सिङतामको तपाईँको बजार भन्ने चाहिँ तल छ, तल्लोपट्टि. र यहाँदेखिको सिलगढी तपाईँको 88 किलोमिटर. र यो तलको दृश्य जुन चाहिँ देख्नुहुँदैछ त्यो चाहिँ सिङताम बजारको. र यो माथिको चाहिँ तपाईँको अब हस्पिटल, यो सिङतामको हस्पिटल हो. हामी अहिले यहाँनिर तपाईँको रम्फूदेखि अलिकति माथि आइपुगेको छौँ. अब हामी साउथ सिक्किमतिर लाग्यौँ.
चाहिँ भेजिटेरियन हो अब हामी चाहिँ टेस्ट गर्नु आटेको छ हाम्रो छोरा हुन्छ कि छोरी हुन्छ हो सो गाइस छोरी हुन्छ छोरी हुने रहेछ गाइस यस्तो आयो हुन्छ छोरी हुन्छ अरे यो मान्छेले हौडे गरेको फेरि गरौँ किनभने दुईवटा त बनाउनै पर्यो छोरा हुन्छ छोरी हुने रहेछ फेरि साथी हो यस्तो आयो भने चाहिँ छोरी हुन्छ अरे छोरी आयो छोरी छोरी फेरि हाम्रो लास्ट फेरि लास्ट भनेर चाहिँ कहाँ भयो त अन्त यो चाहिँ हाम्रै त लामोमा यो त पुरै छोरी छोरा ला अर्कै आउने हो क्या हो तर हाम्रो यहाँ छोरा छ ऊ यो छोरा छ हाम्रो यो छोरा नट्टी छोरा छ नट्टी छोरा छ यो के खोजेको भाइ घाँस खोजेको तिमी घाँस खान्छौ तिमी भेजिटेरियन हो र यो चाहिँ हामी भन्ज्याङ बजार पुग्यो गाइस यहाँदेखिको त उता गयो तारेवीर र यहाँदेखिको चाहिँ उता गयो भने नाम्ची यो चाहिँ भन्ज्याङ बजार हो र सानो बजार भए पनि यहाँ मजाको छ रमाइलो जेल हो जेल नाम्चीको डिस्ट्रिक्टको सेन्ट्रल जेल यतिको माया चाहिँ हुनु पऱ्यो बुढा भयो म आधा काला आधा सेत नाक्पा भयो मलाई भएछ ह्यान्डसम भएछ उताबाट आउने बस ल थ्याङ्क यू बुढी अब घर पुग्न आँट्यो हो त्यही भएर ह्यान्डसम भएको नाच गर्नुपर्छ यहाँ सो तपाईँ हेर जुम अब के को भाइ जुम अब गाइस यहाँनिर चाहिँ पुरा ठुलो पहिरो गएको रहेछ अब हाम्रो ट्रन सुन्नुहोस् हाम्रो पहिलो त बाटोमा यो बर्खाको टाइममा यस्तै हो साथी हो यहाँ माथि पनि हेर्नुहोस् हाम्रो वाट इज दिस पहिरो कमी माथि तिनीहरू भेट्छ गाइस यो चाहिँ हो नाम्ची बजार अनि नाम्ची बजार पुग्यो हो नाम्ची बजार पुरा डेभलप भएको छ आजकल हाम्रो स्टेडियम नयाँ बनिँदैछ दामी छ बादमा आउनुहोस् है फुटबल खेल्नु ल हेर्नु के खेल्नु
मेरो बुढीले भ्याक्सिन यहीँ लगाएको अरे गाइस. अहिले यो लेटेस्ट न्युज भर्खर सुनेको. र अहिले रोकेर देखाउने थिएँ गाइस कि, बट हामी पुरै लेट भइसकिसक्यौँ हो. पर्खेको पर्खेको होला तल घरको मान्छेले हो. गाइस यहाँबाट चौकालो चाहिँ चारधाम जान्छ र हामी चाहिँ ओह्रालो जान्छौँ. Om Shai Ram. सो गाइस अहिले चाहिँ हामी पुग्न आँट्यो जस्तो अब यहाँबाट 10 मिनट लाग्छ होला. सो त्यो तलको चाहिँ हो रङ्गीत खोला, अन्त त्यो यता माथिको चाहिँ तपाईँको दार्जिलिङ हो. त्यो पहाडको चाहिँ फगी लागिरहेको, क्लाउड लागिरहेको चाहिँ दार्जिलिङ हो. यताको चाहिँ सिक्किम हो. देख्यो ऊ माथि पनि रहेछौ. ऊ माथि देख्यौ ऊ यहाँ माथि ऊ मजुर पक्रिन्छ त्यसलाई. फाइनली आम्माम 4 घन्टाको बाटोमा आइपुग्यौँ हामी तल घरमा. अब हामी गाडी लक गरेर जाँदैछौँ घर. खरायो हेलो दिदी रहेछ. एउटा चाहिँ लुक्यो, यहाँ लुक्यो एउटा चाहिँ. आम्बो एप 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 होइन रहेछ यो. सो गाइस अब हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ है. निस्केर पनि आधी बाटो पुग्न आँट्यो. पछाडि गाडी देख्न सक्दैन, निम्बस पुग्दैछ र यहाँ रोकेको कारण चाहिँ. सो गाइस हामीले यहाँको रोक्नुको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँनिर हामीले चाहिँ एउटा क्रिएटिभिटीले भरिएको घर भेट्यौँ, जहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ वाइन बट वाइन बियर र रमको बट्टले तपाईँको एउटा रेलिङ बनाएको थियो. अनि यो चाहिँ हो ब्याम्बो हाउस, जो सबै मजाले क्रिएटिभिटी आफ्नै हातले ब्याम्बोले मात्रै बनाएको थियो. र मलाई जहाँसम्म लाग्दैछ यो चाहिँ अझै एक्सप्लोर हुनुपर्छ र मान्छेले अझै आफ्नो क्रिएटिभिटी सो गर्नुपर्छ भनेर. सो यसको सानो तपाईँहरूलाई म देखाउनु गइरहेको छु. हेर्नुहोस् कस्तो मजाले सिलिक्कै पारेर राखेको रहेछ है. हामी भित्र त पस्न सकिनौँ जस्ट यहाँसम्म. र यसको पछाडिपट्टि रहेछ एउटा दामी गाउँ, जो मलाई चाहिँ साह्रै मन पर्यो. हेर्न सक्नुहुन्छ चिटिक्कै बेसी छैन रहेछ घरहरू, तर यस्तो मजाले हरियालीमा. अहिले हामी यो घरमा पुग्यौँ र हामी बेलुकाको 7:30 बजीतिर पुगेको थियौँ, किनभने बुहारी अलिकति त्यस्तै अवस्थामा हुनुहुन्थ्यो. सो त्यसले गर्दा गाडी अलिकति बिस्तारै कुदाउनु परेको कारणले गर्दा हामी ढिलै पुग्यौँ, तर हामी आरामले मजासँग. प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब चाहिँ प्लिज गरिदिनुहोस्. सब्सक्राइब मी प्लिज.